नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्न टेलिभिजन हेरेर बसिरहनु भएका र माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। फेरि भयो मन्त्री परिषदको विस्तार, पुग्यो होला अब त, किनभने संविधानले पनि मन्त्री परिषदको संख्या 25 होला। तर दर्शक महानुभाव, यहाँ उठेको गम्भीर प्रश्न जो न्यायालयसँग जोडिएको छ र नैतिकतासँग पनि ठोकिएको छ। संविधानविदहरूले भनेकै छन् र लेख्न पनि थालिसके, मन्त्री परिषद विस्तार गरेर प्रधानमन्त्रीले संविधानमाथि पूर्ण अर्को निर्मम र घातक प्रहार गरे। प्रतिनिधि सभाको विघटन गरेपछि सरकारलाई दैनिक प्रशासन चलाउने बाहेक अन्य कुनै अधिकार प्राप्त हुँदैन। तर लाजमर्दो अर्को पक्ष राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्तिमा समेत धेरै कुरा छोपिएको छ। नेपालको संविधान बमोजिम मौजूदा मन्त्री परिषदमा नियुक्ति, हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषदको गठन गरिएको भनिएको छ। तर त्यो विज्ञप्तिमा संविधानको कुन धारा बमोजिम त्यो नियुक्ति र हेरफेर गरियो कतै उल्लेख छैन। महामहिम कतै संविधानमा उल्लेख त होला नि, कुन धारा, कुन उपधारा, कुन व्यवस्था बमोजिम भन्ने यति हेक्का पनि नहोला र? सर्वोच्च अदालतमा सरकारको वैधानिकता माथिको मुद्दा विचाराधीन छ। यसअघि गत साता गरिएको मन्त्री परिषद विस्तारको विषयलाई लिएर परेको रिट निवेदनमा पनि सर्वोच्चले छलफलका लागि सरकारलाई असार 8 गते अदालत बोलाएको छ। तर अदालत बोलाइसकेको अवस्थामा यो बल मिच्याइ चाहिँ किन? संविधान पनि नमान्ने अनि सर्वोच्च अदालत पनि छ भनेर हिक्का पनि नराख्ने? सरकार हदको पनि सीमा हुन्छ, तर एकपछि अर्को यो बेहद चाहिँ किन? जनता नबोले पनि न्याय त बोल्छ नि महामहिमज्यू। संविधानमाथि यसरी नै खेल्ने हो भने भोलि राष्ट्रपति कार्यालयबाट सरकारको सिफारिसमा जे आदेश पनि हुन सक्छ। सबै त्रसित बन्न थालिसके। अब के र कुन कुन अभ्यास हुने हो शीतनिवासबाट भन्ने भए पनि बढ्दो छ सबैमा। मनपरी गर्न नपाइने रहेछ प्रमाणित भयो नै। संसदलाई छलेर र संसदको सर्वोच्चता मिचेर ल्याइएको नागरिकता अध्यादेश कार्यान्वयन नगर भनिदियो सर्वोच्चले। सर्वोच्चले अध्यादेशलाई विचाराधीन भन्दै नेपालको संविधानको धारा 114 बमोजिम नभएको पनि प्रश्न पारिदिएको छ। संघीय संसदमा पारित हुन नसकेको स्थितिमा अध्यादेश बमोजिम वितरण गरिएको नेपाली नागरिकताको प्रमाणपत्रले कानुनी जटिलता पैदा गर्न चेतावनी पनि सर्वोच्चले सरकारलाई दिएको छ। अझ थप के पनि प्रश्न भएको छ भने सत्ता टिकाउन गरिएको सौदाबाजीलाई नेपालको कानुनले नचिन्ने रहेछ। नेपालको कानुन दैवले जानुन पनि भनिन्छ, कानुनको नै सिङ नै हुन्छ पनि भनिन्छ। तर अब सबैको हेक्का राख्दा भयो, चाहे त्यो दैवले जानुन या 9-9वटा सिङ नै किन नहोस्, कानुन सबैका लागि बराबर हुन्छ, यो प्रमाणित र सत्य हो। संविधानले कायम गरेको लक्ष्मण रेखा अनुशासनको घेरा कसैले तोड्न नमिल्ने रहेछ। कानुन सम्झाउने र संविधान नमिच है भन्दै अङ्ग पनि रहेछ। संविधानले अधिनायकवाद स्वीकार्दैन, कानुनले कसैको पनि स्वेच्छाचारिता सहँदैन। अब बुझे भयो सबैले, जे पायो त्यही गर्ने छुट पनि कसैलाई छैन। शक्ति नै सर्वोच्चता हो भन्ने अहम पालेकाहरूले शक्तिको पछि अरू जोसुकै लागे पनि कानुन भने लाग्दैन भन्ने पनि बुझे भयो। अब देश अहिले राजनीतिक गन्जागोलले गिजोलिएको छ। संघीय सरकार मात्र नभई प्रदेश सरकारहरूको अवस्था पनि लथालिङ्ग छ। जनताले तिरेको करमा तर मार्नेहरूले जनता चिन्न छाडिसके, जनताको समस्या सम्बोधन गर्न बिर्सिसके। संघीय सरकारलाई आफ्नै पीर त प्रदेश सरकारलाई आफ्नै पीर, जताततै आफ्नै चिन्ता, जताततै सत्ताकै सपना। यही बीचमा देशमा फेरि आधा दर्जन बढी मन्त्री थपिए। प्रदेशमा विपक्षीले आफ्नो प्रभाव बलियो बनाउँदै गर्दा केन्द्रमा पालो आउँछ भन्दै कुरेर बसेका छन्। अब अझ के देख्नुपर्ने हो? जनताले हेर्ने छ यो नाटकहरू। हेर्न पनि मन नलाग्ने यी नाटकहरू राजनीतिक रङ्गमञ्चमा जारी छ। तर यता कोरोनाको चाल अझै उस्तै छ। सहरलाई संक्रमणले छोड्न खोजे जस्तो गर्दा गाउँघरमा पनि संक्रमणले जरो गाड्न खोजेको जस्तो देखिन्छ। त्यसैले सबै सचेत रहन जरुरी छ। आफू पनि बाँचेर अरूलाई पनि बचाउन जरुरी छ। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको श्रृङ्खलामा पनि हामीले विभिन्न महत्त्वपूर्ण विषयहरू समावेश गरेका छौँ। आजको पहिलो विषय रहेको छ र हामीले प्राथमिकताको साथ उठाएको विषय रहेको छ वैदेशिक रोजगारीको सिलसिलामा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विभिन्न देशहरूमा पसिना बगाउन विवश छन् र त्यही पसिनाको रेमिटान्सबाट देश चल्छ। तर देशको उच्च ओहदामा बसेका सरकारका प्रतिनिधिहरूले भने ती वैदेशिक रोजगारीमा पुगेका दाजुभाइ तथा दिदीबहिनीहरू ती जनताले के कस्तो पीडा भोगेका छन् अहिलेसम्म उचित सम्बोधन हुन सकेको छैन। कोरोनाको यो कहरसँगै विभिन्न देशहरूले यति बेला आफ्नो रोजगारीको केन्द्रहरू कम्पनीहरू बन्द गरेका छन्। तर त्यो बन्द गर्दाखेरि खासमा खाडी मुलुकहरूमा आफ्नो कम्पनीको काम बन्द भइसके पछाडि नेपालीहरू अलपत्र अवस्थामा बसेका छन्। विभिन्न देशका नागरिकहरूलाई ती देशका सरकारले आफ्नो नागरिकको संवेदनशीलता र मूल्यलाई बुझेर आफ्नो देश फर्काइसकेका छन् भने नेपालको अवस्था भने दयनीय छ र परदेशमा यति बेला नेपाली दाजुभाइहरू हार गुहार गरिरहेका छन्। यसैसँग सम्बन्धित आजको कार्यक्रममा हामीले विशेष रिपोर्ट बनाएका छौँ र सम्बन्धित निकायका प्रतिनिधिसँग पनि यस विषयमा कुराकानी गर्नेछौँ र जवाफ माग्नेछौँ। यसको अलावा आज हामीसँग कार्यक्रममा हामीले महत्त्वपूर्णका साथ हाम्रा कार्यक्रमका श्रृङ्खलाहरूमा समावेश गरेको खासमा सरकारले आफ्नो बजेटको कार्यक्रममा नै राखेको खानी उत्खननको विषय रहेको छ, जसले भारतसँगको व्यापार घाटा घटाउनको लागि खानी उत्खनन गर्ने भनिएको थियो। तर अहिले दाङको एउटा स्थानमा देशका विभिन्न ठाउँमा अवैध रूपमा मापदण्ड विपरीत उत्खननको क्रम भने रोकिएको छैन र दाङमा अवैध रूपमा मापदण्ड विपरीत त्यहाँ स्थानीय जनप्रतिनिधिहरूकै संलग्नतामा खानीहरूको उत्खनन भइसके पछाडि स्थानीयवासीहरू यति बेला स्काइभेटर र ट्रकहरूलाई रोकेर धरना बस्न र विरोध गर्न विवश रहेका छन्। दाङबाट हाम्रा टिभी जर्नलिस्टले पठाएको यो विशेष रिपोर्ट पनि रहेको छ। प्राकृतिक सम्पत्तिको कसरी दोहन भइरहेको छ यो रिपोर्टमा हामीले समावेश गरेका छौँ। यो विषयलाई भने यति बेला स्थानीय स्तरमा पनि भ्रष्टाचार रोकिएको छैन। सरकारको नारा त थियो गाउँ गाउँमा सिंहदरबार भनेर, तर ती सिंहदरबारहरूमा पुगेका बजेटहरू जनताको करबाट उठेको ती रकमहरू राज्यकोषको ढुकुटी चाहिँ भने दोहन फेरि त्यही जनप्रतिनिधिहरूले गर्ने गरेका छन्, जसको पछिल्लो उदाहरण रहेको छ चितवनको र चितवनको विषयलाई पनि आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। यस अलावा तपाईँ दर्शक महानुभावसँग पनि हामी कार्यक्रम अवधिभर प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। तपाईँको कुनै पनि समस्या र गुनासो छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो हटलाइन खुल्ला रहेको छ। कार्यक्रमको सुरुवात गर्छु ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो केन्द्रको स्वार्थमा नै प्रदेश सरकारहरू चल्न थालेपछि संघीयताको मर्ममा असर पर्दैन र भन्ने प्रश्नमा 22.4% अर्थात् 249 जनाले तालीमा र 77.6% अर्थात् 865 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्ने हो भने प्रदेश सरकारहरू केन्द्रको स्वार्थमा नचली आफ्नै बलबुत्तामा अगाडि बढ्नुपर्छ भन्ने सन्देश आम दर्शक महानुभावहरूले दिनुभएको छ। अब ताली र गालीको लागि आजको विषय रहेको छ सरकारको वैधानिकतामाथि प्रश्न उठिरहेको बेला गरिएको मन्त्री परिषदको विस्तार सही अभ्यास हो र हो भनेले तालीमा र होइन भनेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसन मार्फत तपाईहरूले ताली र गालीमा आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयमा आफ्नो अमूल्य विचार र प्रतिक्रिया दिन सक्नुहुनेछ। अब हामी दर्शक महानुभावको ध्यान आकर्षण गराउन चाहन्छौँ वैदेशिक रोजगार सम्बन्धी महत्त्वपूर्ण रिपोर्टतर्फ। वैदेशिक रोजगारमा गएकाहरूको रेमिटान्समा रमाउँछ सरकार, तर उनीहरूको अवस्था के छ भन्ने बारेमा भने कहिले गम्भीर बनेको पाइएन। सरकारले आफूहरूलाई नहेरेको गुनासो गरिरहँदा उनीहरूप्रति यो कोरोना कालमा सरकार झनै उदासीन बनेको आरोप पनि वैदेशिक रोजगारमा गएकाहरूले लगाएका छन्। विश्वलाई कोरोनाले आक्रान्त पारेपछि धेरैले रोजगारी गुमाउँदा ठूलो संख्यामा नेपालीहरू घर फर्किए। कोरोनाको पहिलो चरणमा सरकारले नै विभिन्न चरणमा उद्धार गरेर 1.5 लाख बढी नेपाली नागरिकलाई विदेशबाट स्वदेश ल्यायो।
तर यसरी फर्किएकाहरू धेरै दिन देशभित्र टिक्न र रम्न पनि सकेनन्, कारण यहाँ दोहोरिने उही बेरोजगारीको नियति। कोरोनाको दोस्रो चरण सुरु हुन दैनिक 700 सम्म नेपाली नागरिक विदेशिएका थिए, तर कोरोनाको दोस्रो लहर सुरु भएपछि जारी गरिएको निषेधाज्ञाका कारण अन्तर्राष्ट्रिय उडानमा लगाइएको प्रतिबन्धले उड्न चाहनेहरू रोकिएका छन्। अझै पनि वैदेशिक रोजगार विभागले हरेक आइतबार र बुधबार श्रम स्वीकृति भन्ने दिँदै आएको छ। आफैमा विरोधाभासपूर्ण देखिएको यो कार्यबीच विदेशबाट फर्कन चाहनेहरूको अवस्था पनि दयनीय छ। दक्षिण एसियाकै अन्य मुलुकहरूले आफ्नो देशको झण्डावाहक विमान पठाएर आफ्ना नागरिकको भने उद्धार गरे, तर फर्कनका लागि टिकट काटिसकेका नेपालीहरूको अवस्था भने दयनीय बनेको छ। उनीहरूमाथि कसैले न सोधखोज गरेका छन्, न त कसैले चासो नै देखाएका छन्। स्मरणीय छ, गत आर्थिक वर्षको 9 महिनामा 6 खर्ब 26 अर्ब रेमिटान्स देश भित्रिएको थियो भने यो आर्थिक वर्षको चैतसम्ममा 16% बढेर 7 खर्ब 29 अर्ब रेमिटान्स मुलुक भित्रिएको थियो। वैदेशिक रोजगारीमा रहेकाहरूको गुनासोको आधारमा तयार पारिएको यो रिपोर्ट हेरौँ। मलेसियाको लागि केही गरिरहेको छैन। हप्तामा कम एक दिनको लागि त पनि फ्लाइट राख्ने। अहिले तपाईहरु कति जना हुनुहुन्छ? म यहाँ धेरै जना छ, लगभग 20-22 जना छ यहाँ नेपालीहरु। अरु देशको विमान आएर लगे, हाम्रो भने आएन। यो पीडा हो उनीहरूको जो देश फर्कन चाहँदै पनि विदेशी भूमिमा अलमलमा परेका छन्। कतिपय टिकट काटेर स्वदेश फर्कन ठिक्क पर्दा अन्तर्राष्ट्रिय उडानमा पुनः प्रतिबन्ध लाग्यो, जसको कारण देश फर्कन चाहेका 80,000 बढी नेपाली नागरिक विदेशी भूमिमा नै थुनिएका छन्। काममा फर्कौं कम्पनीबाट बिदा लिइसकेको अवस्था छ भने बसौं घर लान कमाएको रकम रित्तिने अवस्था छ। यति मात्र नभई 80 बढी नेपाली नागरिकको शव पनि फर्काउन नसक्दा उनीहरूको परिवार थप पीडामा परेका छन्। वैदेशिक रोजगारको क्रममा मृत्यु भएकाहरूको सबैभन्दा बढी शव अहिले साउदी अरेबिया र मलेसियामा रहेको छ। म 500 रुपैयाँ लगभग 550 रुपैयाँ फाइन तिरेर अहिले म घर जाने आफ्नो देश जाने को लागि म 1 महिना बस्दै गयो। अहिले काम केही छैन, पैसा पनि छैन। यस्तो स्थिति छ अहिले कि मर्न थालिरहेको छ। यस्तो सोचिरहेको जस्तै अहिले नेपाल सरकारले फ्लाइट नखोलेको यस्तो हारिसकेको छु कि दिल गर्दैछ। अहिले मन गरिरहेको फाँसी लागेर मर्ने लाग्यो। जस्तै अहिले नेपाल सरकारले हाम्रो दुःख तकलिफ दिइरहेको छ। जस्तो इन्डियामा धेरै कोरोना छ, इन्डियाको फ्लाइट चालु राखेको छ। जसरी कतारको, तुर्कीको, चाइनाको फ्लाइट दिएको छ। मलेसियामा कमसेकम हप्तामा 1 दिन पनि त दिएनन्। सरकारले आगामी आइतबारदेखि उद्धार थाल्ने, तर सरकारले भने विदेशमा अलपत्र अवस्थामा रहेका नेपाली नागरिकलाई आगामी आइतबारदेखि फर्काउने तयारी थालेको छ। सरकारले पहिलो चरणमा कतारमा रहेका नेपालीहरू फर्काउने र मलेसियाबाट पनि चाँडै फर्काउने गरी तयारी थालेको छ। पुनः श्रम स्वीकृति, यता सुरक्षाका कुरा, उता असुरक्षित। कोरोना महामारीले धेरै देशको अर्थतन्त्रमा धावा बोल्दा खाडीका मुलुकका रोजगारदाता दर्जनौं कम्पनीहरूको अवस्था पनि नाजुक बनेको छ। सरकारले श्रम स्वीकृति लिएको 6 महिनासम्म वैदेशिक रोजगारीमा नगए पुनः श्रम स्वीकृति लिनुपर्ने व्यवस्था गरेको छ। यो रोजगारीमा जानेहरूको सुरक्षाकै लागि हो भन्ने सरकारी तर्क छ। तर पुनः श्रम स्वीकृति लिएर जाँदा रोजगारदाता कम्पनीहरूले काम नदिने गरेको पीडा पनि धेरै नेपालीको छ। कोरोनाका कारण कुन कम्पनीको पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी नलिई मेन पावर कम्पनी र कामदार स्वयं विदेश जान आत्तिने प्रवृत्तिले धेरै समस्याहरू उब्जिएको सरकारी निष्कर्ष छ। विभिन्न कारणले गर्दा वैदेशिक रोजगारी सुरक्षित हुन नसक्दा यसलाई थप व्यवस्थित र मर्यादित बनाउने आवाज उठिरहे पनि सरकारले सम्बोधन गर्न नसक्दा समस्या झन बढेको विज्ञहरूको निष्कर्ष छ। दर्शक महानुभाव, वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशमा गएर यो कोरोना कहरको समयमा दुःख पाउने र आफ्नो देश आफ्नो सरकार छ भनेर महसुस नगर्ने धेरै नेपाली दाजुभाइहरूको गुनासो रहेको छ। यति बेला भने मलेसियाबाट हामीसँग कोही नेपाली दाजुभाइ जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ यहाँहरूलाई कार्यक्रम सीधाको राजनेतासँगमा। नमस्कार हजुर। मैले तपाईहरू समूहमा देखेको छु, कहाँबाट बोल्दै हुनुहुन्छ? हामी मलेसियादेखि हो म्याम, मलेसियादेखि। मलेसियादेखि तपाईहरूको समस्या एकचोटि बताउनुस् त। हाम्रो मेन समस्या भनेको प्लेन बन्द गरेको चाहिँ यही समस्या, मेन समस्या हाम्रो त्यही हो। अहिले हामी चाहिँ कम्पनीबाट काम छोडेको महिना दिन जति भइसक्यो।
अब कम्पनी एउटा बनाइदिनु भइसक्यो तर कम्पनीले चाहिँ अब हाम्रो खाना चाहिँ हाम्रो आफ्नै हो तर रुममा कोठामा बसेको पनि 20 रुपियाँ चाहिँ प्रत्येक दिनको 20 टिकट काट्छु मैले चाहिँ तिम्रो भनेर भनिरहेछ अनि हाम्रो मेन समस्या भनेको त फ्लाइट खोलिदियोस् नेपाल सरकारले भन्ने मात्रै हो हाम्रो चाहिँ तपाईहरुले रोजगारी गुमाउनु भएको कति समय भयो 1 महिना भयो म्याम 1 महिना भयो हामीले रोजगारी गुमाएको 1 महिनादेखि तपाईहरु त्यहाँ रोजगारी विहीन भएर बसिरहनु भएको छ अहिले कसरी खाइरहनु भएको छ आफूले दैनिक गुजारा चाहिँ कसरी गरिरहनु भएको छ यो 1 महिनामा अहिले साथीहरुसँग माग्ने खाने कोही साथीहरुले दिन्छन् हैन त्यस्तै गरेर खाइरहेछ मैले चाहिँ के कामको सिलसिलामा तपाईहरु जानु भएको हो मलेसिया हामी सेक्युरिटी गार्डमा गएको 3 वर्ष सकिएर र हाम्रो यो अप्रिल 22 तारिखको सकिएको हो हजुर अप्रिल 22 पछि 1 महिना कम्पनीले त्यतिकै रोकिदियो अनि हाम्रो चाहिँ मे 19 को चाहिँ टिकट थियो हाम्रो मे 19 को टिकट थियो त्यो फ्लाइट क्यान्सल भइसकेपछि चाहिँ अब त्यो टिकट भन्दा पहिलेदेखि चाहिँ काम हाम्रो बन्द गर्दियो हजुर त्यसपछि रुममै बसिरहेको छु त्यतिकै तनावमा छौं हामी धेरै तनावमा छौं तपाईहरु कति जनाको संख्यामा हुनुहुन्छ 4 जना छौं हामी 4 जना अहिले एकै ठाउँमा बसिरहनु भएको छ हजुर हजुर तपाईहरुको भिसाको के समय छ भिसाको समय हाम्रो 3 वर्षको अवधि पूरा भइसकेको त्यसपछि चाहिँ 15 दिनको चाहिँ हाम्रो बनाइदिएको थियो कम्पनीले त्यसपछि चाहिँ अब अहिले 1.5 महिना जति भयो हामीलाई केही पनि दिएको छैन दूतावाससँग कुराकानी गर्नुभयो यसरी हामी समस्यामा परिरहेका छौं भनेर त्यहाँ स्थित नेपाली दूतावासलाई तपाईहरुले आफ्नो गुनासो सुनाउनु भयो हजुर दूतावाससित कुरो गरेको फ्लाइट के कसो भयो के हुन्छ सर कसो हुन्छ भन्दाखेरि अब हामीले पनि यहाँ पठाइरहेछौं भनिरहेछौं उहाँदेखि खोलिया छैन सर के आराम हामीले भनेर भन्नुहुन्छ म तपाईहरुलाई एकैछिन होल्ड गराउन चाहन्छु यति बेला हामीसँग सम्बन्धित व्यक्ति टेलिफोन लाइनमा जोडिनु भएको छ जो वैदेशिक रोजगार विभागका निर्देशक एवं सूचना अधिकारी महेन्द्रनाथ भट्टराई हुनुहुन्छ उहाँसँग पनि हामी तपाईहरुको समस्याको विषयमा र तपाईहरु जस्तै नेपाली दाजुभाइहरुको समस्याको विषयमा कुराकानी गर्नेछौं भट्टराई सर स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा हेलो धन्यवाद नमस्कार अब देश भित्री नै रेमिटान्सको आकार भने हरेक वर्ष बढ्दो छ तर त्यही रेमिटान्स भित्र्याउने यति बेला परदेशी दाजुभाइहरु भने बिचल्नीमा परेका छन् देश फर्कन खोज्दा उनीहरुको उद्धारमा भने सरकारले किन उदासीनता देखाएको यो अब अहिले अब इमर्जेन्सी फेज भयो यो कोभिडले गर्दाखेरि सबै चाहिँ अब फ्लाइटहरु नै बन्द भएको कारणले गर्दाखेरि साथीहरु कतिपय छुट्टीमा आउनुपर्ने साथीहरु कतिपय चाहिँ अब श्रम स्वीकृतिको अवधि सकिएर आउने गर्ने साथीहरु भिसा अवधि सकिएर आउने साथीहरु पनि आउन पाउनु भएको छैन हैन यो चाहिँ अब कस्तो भने हाम्रो काबु भन्दा पनि बाहिरको कुरा भएर उहाँहरु अभर पर्नु भएको छ अब चाँडै नै यस विषयमा केही न केही निर्णय होला तर अब यो कुरा चाहिँ एकदम बर्निङ इस्यु चाहिँ हो अहिले भट्टराई सर जस्तो वैदेशिक रोजगारीको सिलसिलामा परदेशमा पुगेकाहरु खासमा खाडी मुलुकमा पुगेका धेरै नेपाली दाजुभाइहरुले हामीसँग पनि गुनासो गरिरहनु भएको छ त्यो गुनासो सम्बोधनको लागि पनि यहाँलाई हामीले सम्बन्धित निकायको प्रतिनिधिको हैसियतले कुराकानी गर्न गइरहेका छौं त्यहाँ रोजगारी गर्दा सँगै एउटै कम्पनीमा काम गर्ने अरु देशका नागरिकहरुलाई कोरोना कहरको समयमा पनि उनीहरुको देशको ध्वजावाहक हवाई जहाज आएर लिएर गयो तर हामीलाई यसरी मूल्यहीन बनायो हाम्रो देश छ सरकार छ भन्ने अवस्था नै रहेन 1 महिनादेखि 2 महिनादेखि 3 महिनादेखि बिचल्नीको अवस्थामा बस्दाखेरि एकचोटी पनि नेपाल सरकारले मेरा नागरिकहरु छन् बिचल्नीमा छन् भनेर सोधखोज गरेन भन्ने उहाँहरुको गुनासो छ यसलाई कसरी वैदेशिक रोजगार विभागले चाहिँ सम्बोधन गर्छ हैन यो चाहिँ अब सम्बन्धित साथीहरुले पनि त्यहाँ सम्बन्धित दूतावासमा सम्पर्क गर्नुपर्यो त्यहाँ पनि केही सहयोग होला अब फ्लाइट खुलेपछि अब आउने हो ल्याउने हो राज्यले अहिलेसम्म ल्याउने चाहिँ भनेको छैन हैन अब फ्लाइट खुलेपछि रेगुलर फ्लाइट खुलेपछि आउने नि हो अब हाम्रो मेरो भन्नु चाहिँ त्यसको विषयमा त्यति नै हो तर अब सम्बन्धित साथीहरुले पनि दूतावासमा सम्पर्क राखेर त्यहाँ पनि केही सहयोग हुन्छ कि अब कतिपय साथीहरुको चाहिँ अघि मैले त्यहाँ पनि सुने भिसा अवधि पनि सक्यो त्यसले गर्दा अब परिराख्नु भन्ने छ त्यस्तो साथीहरुले चाहिँ सम्बन्धित दूतावासमा हाम्रो नेपाली दूतावास छ देशमा त्यहाँ गएर सम्पर्क राखेर त्यस्ता कुराको चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ भट्टराई सर तपाईलाई कठोरतापूर्वक रूपमा भन्नुपर्छ यति बेला हामी तपाईसँग प्रत्यक्ष रूपमा कुराकानी गरिरहँदाखेरि तपाई टेलिफोन संवादमा हुनुहुन्छ हामीसँग भाइबर मार्फत मलेसियामा 4 जना यति बेला अलपत्र जस्तो अवस्थामा बसेका 1 महिनादेखि नेपालको लागि भनेर टिकट काटेका थिए
भिसाको डेट पनि सकिसक्यो, तर यो अवस्थामा बसेका नेपाली दाजुभाइहरू पनि सुनिरहनु भएको छ तपाईँको जवाफबाट केही चित्त बुझ्छ कि अथवा केही अपेक्षा गर्न सकिन्छ कि भनेर। तपाईँले भन्नुभयो कुनै समस्यामा पर्नु भएको छ भने दूतावासलाई सम्पर्क गर्नुहोस्, दूतावासले केही पहल गर्छ भनेर। तर हामीलाई सबैभन्दा धेरै गुनासो आउने खासमा खाडी मुलुकहरूमा स्थित नेपाली दूतावासहरूले कुनै पनि रेस्पोन्स गरेनन्, अथवा यो समयमा कोरोना कहरको समयमा त ती दूतावासहरू नामको लागि मात्र दूतावासको रूपमा छन्, वास्तविक रूपमा त्यहाँ कोही पनि नेपाली दुःखमा परेको समयमा मेरो दूतावास छ, मैले गएर त्यहाँ सम्पर्क गर्न सक्छु, मेरो आवाज सुनिदिन्छ, दूतावास मार्फत सरकारलाईसम्म मेरो आवाज पुग्छ, मेरो देश छ भन्ने अनुभूति दूतावासले चाहिँ किन दिन सकेनन्? तपाईँहरूको बिचमा कहिले काहीँ छलफल यो किसिमका समन्वय केही हुँदैन? अब दूतावासले किन चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ कामदारहरूको अथवा नेपाली श्रमिकहरूको सेवा सुविधाको विषयमा चासो राख्दैन भन्ने कुराको जवाफ मैले दिन सक्दिनँ, किनभने म त्यो परराष्ट्र मन्त्रालयको मान्छे पनि होइन, हाम्रो कहिले काहीँ संवाद नहुने पनि होइन हुन्छ। अब त्यो प्रश्न चाहिँ अब परराष्ट्रको साथीहरूलाई सोध्नुपर्छ, मैले जवाफ दिन सक्दिनँ दूतावासले काम भन्ने कुरा चाहिँ। मैले भनेको जस्तो तपाईँहरू परराष्ट्रको व्यक्तिहरूसँग पनि हामीले कुराकानी गरेका छौँ, हामीले परराष्ट्र मन्त्रीज्यूसँग पनि कुराकानी गरेका थियौँ अगाडिको श्रृङ्खलामा, तर वैदेशिक जुन तपाईँहरूको विभाग छ, विभागले चाहिँ कसरी समन्वय गर्छ? जस्तो दूतावासहरूले राम्रोसँग रेस्पोन्स गरेन अथवा तपाईँहरूको छलफल हुँदाखेरि मेन समस्या चाहिँ त्यहाँ गएर समस्यामा परेका व्यक्तिहरूको उद्धार हुन नसक्नुमा रोजगार दाता कम्पनीहरूले कुनै कथम कदापि उनीहरूलाई अप्ठ्यारो पार्दाखेरि हाम्रा दूतावासहरूले राम्रो रेस्पोन्स गर्न नसकेको हो कि भन्ने तपाईँहरूलाई चाहिँ त्यो किसिमको गुनासो आउँदैन, त्यो किसिमको अनुभूति हुँदैन? आउँछ, गुनासो पनि आउँछ, हामीलाई पनि अनुभूति हुन्छ, तर अब दूतावासका पनि आफ्नो बाध्यता होलान्। उनीहरूले हामीसँग औपचारिक कुरा गर्दा चाहिँ जनशक्तिको कमी छ भन्ने कुरा गर्नुहुन्छ र कतिपय कुरा चाहिँ हाम्रो दूतावासको कुरा पनि सम्बन्धित निकायले अथवा त्यो सम्बन्धित कम्पनीहरूले खास सुनवाई नगरिदिने अवस्था छ भन्ने कुराहरू गर्नुहुन्छ। एक त जनशक्तिको कमी र अब एक त सम्बन्धित कम्पनीसँग हाम्रो दूतावासका साथीहरूको पहुँचको कमीले पनि त्यो हुनसक्छ, त्यो हामीसँग पनि उहाँहरूले भन्नुहुन्छ। हजुर, तपाईहरुसँग पनि भनिरहँदाखेरि तपाईहरुले चाहिँ उहाँहरुको त्यो समस्याको सम्बोधन गरिदिनको लागि चाहिँ के पहल गर्नु भएको छ अहिलेसम्म? त्यो समस्याको सम्बोधन गर्न चाहिँ अब परराष्ट्रको मान्छेहरुसँग बसेर छलफल गर्ने हो, तर हामीले हाम्रो त्यो सम्बोधन गर्ने हाम्रो जिम्मेवारी होइन, हामी त्यो भन्दा बाहिर छौं, परराष्ट्रतिर हामीले सम्बोधन गर्न मिल्दैन। तर यो समस्या छ भन्ने कुरा धेरै मान्छे धेरै परराष्ट्रको सरकारलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। भट्टराई सर, तपाईँ एकैछिन सम्पर्कमा रहनुहोला, होल्डमै रहनुहोला। यति बेला हामीसँग भाइबर मार्फत मलेसियाबाट केही नेपाली दाजुभाइहरू जोडिनु भएको छ, उहाँहरू यति बेला सम्पर्कमै हुनुहुन्छ, हामीसँग समूहमा हुनुहुन्छ। उहाँहरूको पनि म तपाईँहरूलाई गुनासो तपाईँलाई प्रत्यक्ष रूपमा सुनाइदिन्छु। सुनिरहनु भएको छ मेरो आवाज? हजुर हजुर, सुनिरहेछौँ। हामीसँग यति बेला टेलिफोन सम्पर्क मार्फत प्रत्यक्ष तपाईँलाई पनि सुनिरहनु भएको छ, तपाईँहरूको समूहलाई। वैदेशिक रोजगार विभागका निर्देशक हामीसँग हुनुहुन्छ, सूचना अधिकारी पनि हुनुहुन्छ उहाँ महेन्द्रनाथ भट्टराई। भट्टराई सरलाई केही भन्नु छ? तपाईहरुको गुनासो प्रत्यक्ष रूपमा केही सुनाउनु छ? हजुर, हाम्रो गुनासो भन्ने खास मेन गुनासो भनेको हाम्रो त्यही हो, फ्लाइट खोलिदिन पर्यो। अब 1 महिना जति भयो यहाँ पुरिरहेको होइन। हजुर, अब पनि बन्द गर्यो भने अब साथीहरू यहाँ मेन्टल हुन लाग्ने गरिरहेछन्। मेन समस्या भनेको त्यस्तो रुममा बसिरहेछ, सोचिरहेछ खुल्छ कि खुल्दैन भन्दै बस्दै हेरिरहेछ। मेन समस्या भनेको फ्लाइट खोल्नको लागि मात्रै हो हाम्रो चाहिँ। भट्टराई सर, हजुर हजुर, सुन्नुभयो उहाँहरूको गुनासो? मैले सुने उहाँहरूको ठुलो डिमान्ड पनि छैन, अब फ्लाइट खोल्दै थियो कि हामी आउँछौँ भन्ने कुरा हो होइन। अब यो फ्लाइट खोल्ने कुरा चाहिँ हाम्रो जुडिडिक्सनभन्दा बाहिरको कुरा हो, वैदेशिक रोजगारको विभाग भन्दा पनि होइन। यद्यपि यो चाहिँ अब हाम्रो काबुभन्दा बाहिर अब यो परिस्थिति नै यस्तो भयो कि अब सबैतिर चाहिँ लकडाउन अथवा बन्दको अवस्था छ। अब तर मलाई चाहिँ के लाग्छ भने अब चाँडै फ्लाइटहरू खुल्ला र उहाँहरू स्वदेश फर्किनुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ। भट्टराई सर, हरेक कुरामा हाम्रो पूर्व तयारी फितलो छ, त्यो कुराको उदाहरण जगजाहेर छ। यो वैदेशिक रोजगारको क्षेत्रमा मात्र होइन, तर उद्धारको लागि अथवा उहाँहरू त यति बेला बसिरहनु भएको छ, जो व्यक्तिहरू कतिपय आत्महत्यासम्म गर्छु भन्ने अवस्था पनि सिर्जना भएको छ। कतिपय वैदेशिक रोजगारमा पुगेका 20-30 जना समूहमा आएर हामीलाई भन्नुभएको छ कि महिनौ दिन भयो के खाउँ के लाउँ सडकमा आउने अवस्था भएको छ। तर हामी आफैले काटेको टिकट पनि सबै कुरा थियो, तर सरकारले उताबाट
पहल नगरिदिँदाखेरि हाम्रो भिजा पनि सकिसक्यो, फाइन पनि बढेको छ, कसरी खाने के गर्ने अलपत्र अवस्थामा बस्न विवश भएका छौँ भनेर भन्नुभएको छ उहाँहरूले। अब कहिलेबाट सुरु हुन्छ उहाँहरूको उद्धार? पूर्व तयारी त फितलो देखियो, कोरोनाको कहर सकिँदासम्म पनि उद्धार सुरु हुँदैन। होइन, तपाईँले भनेको कुरामा मेरो पनि सहमति छ। हाम्रो जे पनि तयारी फितलो छ भन्ने कुरामा मेरो पनि सहमति छ। तर अब फ्लाइट चाँडै सुरु हुन्छ भन्ने हामी विश्वासमा छौँ। साथीहरू, तपाईँहरूलाई चाहिँ अहिले त्यहाँ टेलिफोनबाट एउटा कार्यक्रममा मात्रै गुनासो आउँछ, हामीलाई त सधैँ राति दिउँसो पनि आइरहन्छ होइन। अब चाँडै फ्लाइट पुग्छ र उहाँहरू स्वदेशमा फर्किन पाउनुहुन्छ। अरू कुराहरू समस्या भयो भने त्यही हो, दूतावास छ हाम्रो नेपालीहरूकै हकितको लागि स्थापना भएको हो, उहाँ सम्पर्क राख्नु पर्यो होइन। तर फ्लाइटको कुरा चाहिँ अब मेरो जुडिसिक्सनभन्दा चाहिँ बाहिर पर्यो। त्यो वैदेशिक रोजगार विभागले फ्लाइट कहिले खुल्छ पनि भन्न सक्दैन होइन। तर अब चाँडै खुल्ला। अब अहिले सबैलाई थाहा छ कोभिड अलिक कन्ट्रोल पनि भइरहेछ, त्यही हो कुरा। ल भट्टराई सर, तपाईँले बताउनु भयो चाँडै अब सुरु हुन्छ भनेर, कुनै टाइम तोक्न सकिन्छ यो समयबाट चाहिँ सुरु हुन्छ भनेर? त्यो चाहिँ म भन्न सक्दिनँ हजुर। अझै पनि तपाईँहरूको यो पूर्व तयारी नै छलफलै रहेको छ? होइन, अब यो कोभिड कन्ट्रोल भयो भने खुल्छ नि। अब भट्टराई सर, यो किसिमको गल्ती यो कोरोना कहरको समयमा अथवा कुनै पनि सङ्कटको बेलामा मात्र होइन कि सामान्य अवस्थामा पनि यो किसिमको गल्ती दोहोरिरहन्छ सरकारबाट कि नागरिकको मूल्य नै छैन, नागरिकहरू सरकारप्रति निराश हुन विवश हुन्छन्। अनि यो गल्ती यसरी दोहोरिरहँदाखेरि यसको कमजोरी चाहिँ सरकार हो अथवा हाम्रो सम्बन्धित निकाय हो? कसलाई दिने यसको दोष? होइन, दोष भन्दा नि यो त परिस्थितिले सिर्जना गरेको वातावरण हो नि त। अब जहाँसम्म उद्धार गर्न सकिएन भन्ने कुरा छ। अब अहिले त फ्लाइटै सस्पेन्ड छ त कसरी उद्धार हुन्छ त? मान्छे त अब भट्टराई सर थोरै रोके यहाँलाई। परिस्थिति हाम्रो लागि मात्र होइन, दक्षिण एसियामा अन्य मुलुकहरू पनि छन् जसले वैदेशिक रोजगारीमा आफ्नो नागरिकलाई पठाउँछन्। तर हाम्रो देशको मात्र अवस्था किन, हाम्रो देशको नागरिकको मात्र मूल्य किन भएन भन्ने कुरा रह्यो। अनि त्यसको जवाब त म कसरी दिन सक्छु र? अब अरू त अब भारतले अथवा पाकिस्तानले ल्यायो होला, तर हाम्रो देशले किन ल्याएन भन्ने कुराको चाहिँ अब जवाब, त्यो लेभलको जवाब म दिन सक्दिनँ। भनेपछि यसको जवाब तपाईँसँग छैन। कुन कारणले गर्दा ढिलाइ भएको भन्ने त जवाफ होला नि सर? होइन, त्यही हो, अब त्यही कोभिडको कारणले ढिलो भएको, फ्लाइट सस्पेन्ड भएर ढिला भएको हो। अब मैले तपाईँलाई कोभिडकै समयको कुरा गरेँ। कोभिडकै समयमा पनि वैदेशिक रोजगार विभागले यति बेला जाने नागरिकहरूको लागि भने अल्टरनेट डेट छुट्याएर भिसा चाहिँ दिइरहने, वैदेशिक रोजगारीमा जानको लागि स्वीकृति चाहिँ प्रदान गर्ने, अनि वैदेशिक रोजगारीमा गएर अल्पत्र परेका नेपालीहरूलाई उद्धार गर्नको लागि चाहिँ प्लेनै नपाउने अथवा वैकल्पिक केही व्यवस्था नै गर्न नपाउने, त्यस्तो पनि हुन्छ? यो त उदासीनता हो सर, सरासर। होइन, तपाईँले भनेको कुरा मेरो पनि सहमति छ होइन। किनभने हामीले अहिले वैदेशिक रोजगार विभागले चाहिँ हाम्रो ताजल कार्यालयबाट चाहिँ हप्ताको 2 दिन चाहिँ श्रम स्वीकृतिहरू दिइरहेछ। अरू अनलाइनबाट लिनुपर्ने मान्छेहरूको सबैको लिइरहेछ। जस्तो हामीले लकडाउन सुरु भइसकेपछि पनि हामीले लगभग 2000 जतिलाई चाहिँ श्रम स्वीकृति दियौँ, जो चाहिँ अब जान्छ नि। जस्तो कतार, इस्तानबुलतिरको जुन फ्लाइट छ, रेगुलर फ्लाइटहरू चलेकै छ, त्यही उसमा मात्रै हो। मलेसिया अथवा साउदी अरबतिर नचलेको हो, यस्तोमा गइरहेछन् मान्छेहरू होइन, हामीले देखेकै छ। तर उतार गरेर ल्याउन चाहिँ सकिएको छैन। अब यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिएर बसेको मलेसिया स्थित नेपाली दाजुभाइहरू हुनुहुन्छ। 1 महिनादेखि अल्पत्र अवस्थामा बस्नुहुन्छ भएको छ। तपाईँलाई अघि पनि मैले उहाँहरूको समस्या सुनाएँ। उहाँहरूलाई कसरी आश्वस्त पारिदिनुहुन्छ? तपाईँ वैदेशिक रोजगार विभागको निर्देशक हुनुहुन्छ। हजुर हजुर। अब उहाँहरूले चाहिँ अब फ्लाइट खुलेपछि आउने हो र अरू समस्या पर्यो भने दूतावासमा सम्पर्क राख्ने हो। अब निकट समयमा नै सकेसम्म छिटो नै अब तपाईँहरूले यो व्यवस्था गर्नुहुन्छ? होइन, त्यहाँ दूतावास छ, हाम्रो दूतावासले गर्छ र फ्लाइट खुलेपछि उहाँहरू आउनुहुन्छ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। तपाईँहरूको ध्यान आकर्षण ती वैदेशिक रोजगारीमा गएर दुःख पाएका नेपालीहरूप्रति पनि रहोस्। ल, धन्यवाद। तपाईँहरूलाई पनि हाम्रा कुरा राख्न दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, अन्तमा केही बोल्नुहुन्छ तपाईँहरू? हजुर म्याडम, हाम्रा अब यहाँ समस्या खाना बस्दा पनि समस्या छ, बेसरीको समस्या छ। हामीलाई दुःख पनि त्यस्तै पाएको छन्। हामीलाई चाहिँ जसरी पनि नेपाल सरकारले चाहिँ जसरी पनि नेपाल झिकोस् भन्ने कामना छ, गर्छौँ हामीले चाहिँ त्यही नै गर्छौँ। जसरी भए निकाल्नु पऱ्यो। अब हामीलाई यहाँ बस्ने खाने मेन भनेको हामीलाई बस्न खाना पनि समस्या हो। रुमको भाडा काट्छु भनिरहेको छ। प्रत्येक दिन 20 रिङ्गेल भनेको धेरै नै हो। अनि खानालाई पनि पैसा छैन यहाँ। अब जसरी भयो नि हामीलाई चाहिँ झिकाउनु पर्यो, नेपाल झिकाउनु पर्यो। हजुर, ठिक छ। अब केही समय धैर्य गर्नुहोस्। उहाँहरूले बताएअनुसार वैदेशिक रोजगार विभागकै निर्देशकले बताउनु भएको छ केही समय पछाडि हामी उडान सुरु गर्नेछौँ, उहाँहरूको उद्धार हुन्छ भनेर। सम्बन्धित दूतावासलाई तपाईँहरूले पनि सम्पर्क गर्नुहोस् र हामी हाम्रो तर्फबाट तपाईँहरूको उद्धारको लागि पहल गर्नेछौँ।
सुरक्षित रहनुहोस्, ढुक्क भएर बस्नुहोस्। हस् म्याम, हामीसँग जोडिनु भएकोमा धन्यवाद। धन्यवाद। दर्शक महानुभाव, यति बेला हामी कुराकानी गरिरहेका थियौँ वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशमा पुगेर यति बेला कोरोना कहरको समयमा अल्पत्र भएका र नियमित रूपमा उडान नहुँदाखेरि महिनौं दिनसम्म भिसा सकिएर पनि घाँस बाँस र कपासको लागि भौताडिएर सडक जीवन जिउन र आफ्नो देश नै छैन भनेर देशको यति बेला खोजी गरिरहेका वैदेशिक रोजगारीमा गएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको गुनासोलाई केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा अब यहाँहरूको ध्यान आकर्षण म अर्को रिपोर्टतर्फ गराउन चाहन्छु। चितवनको कालिका नगरपालिकाको आर्थिक वर्ष 2075-76 मा 1,38,52,000 रुपैयाँ अनियमितता भुक्तानी भएको देखिएको छ। महालेखा नियन्त्रणको कार्यालयबाट भएको लेखा परीक्षणमा आर्थिक वर्ष 2075-76 को जम्मा बेरोजो 3,20,61,000 मध्ये 1,38,52,000 रुपैयाँ अनियमितता खर्च भएको देखाएको छ। जम्मा बेरोजो मध्ये 1,05,78,000 रुपैयाँ सपरीक्षण भएर फच्यौट गरिएको नगरपालिकाले जनाएको छ। बेरोजोको सपरीक्षणका लागि स्थानीय तहले महालेखामा कागजपत्र पेश गरेपछि मात्रै फच्यौट हुन सक्नेछ। चितवनबाट हाम्रा टिभी जर्नलिस्ट शरद आचार्य र केदार शर्माले पठाएको यो रिपोर्ट हेरौं। 1,40,00,000 बेरोजो, बैठक भत्ता 19,66,000। कालिका नगरपालिकामा अझै 2,14,83,000 रुपैयाँ बेरोजो सपरीक्षण हुन बाँकी छ। महालेखा परीक्षकको कार्यालयले कालिकाको आर्थिक वर्ष 2075-76 को लेखा परीक्षण गर्दा असुल गर्नुपर्ने 5,78,000, नियमित गर्नुपर्ने 1,38,52,000, प्रमाण कागजात पेश गर्नुपर्ने 36,26,000 र पेशकी 1,40,05,000 रुपैयाँ बेरोजो औल्याएको थियो। त्यसै गरी प्रदेश सरकारले बनाएको स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सेवा सुविधा सम्बन्धी ऐन 2075 कालिकामा अनियमित खर्च 1,38,00,000, नियम विपरीत पदाधिकारीहरूलाई 89 लाख रुपैयाँ वितरण गरेको पाइएको छ। सो मध्ये बैठक भत्ता भनेर मात्रै 19,66,000 बाँडिएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। तर यता नगरपालिकाले भने स्थानीय तहका पदाधिकारी तथा सदस्यले पाउने सुविधालाई टेकेर वितरण गरेको आर्थिक प्रशासन शाखा प्रमुख लेखा अधिकृत ऋषि प्रसाद कटुवाल बताउँछन्। स्थानीय तहका पदाधिकारी सम्बन्धी सदस्यले पाउने सेवा सुविधा सम्बन्धी ऐन 2075 मा सुरुको अवस्थामा चाहिँ बैठक भत्ता सम्बन्धी एकिन व्यवस्था नभएको कारणले कालिका नगरपालिकाको कार्यपालिकाको बैठकको निर्णय अनुसार प्रति बैठक भत्ता 1,000 रुपैयाँ लिने भन्ने निर्णय भए अनुसार चाहिँ हामीले भुक्तानी गर्दै आएका थियौँ। कर्मचारीको अतिरिक्त समय भत्ता 1,85,000। कालिकाले स्पष्ट कार्य विधि बिना नै विभिन्न 15 जना कर्मचारीलाई अतिरिक्त समय भत्ता बापत 1,85,000 रुपैयाँ वितरण गरेको महालेखाले बताएको छ। कार्यालय समय बाहिर काम गरेका कर्मचारीलाई दिइएको भत्तालाई बेरोजो देखाइएको छ। बेरोजोलाई अनियमितता भन्न नमिल्ने नगरपालिकाको तर्क। यता नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अच्युत राज रेग्मीले कानूनी संरचना र व्यवस्था निर्माण पनि बेरोजो फर्चुट गर्न सक्ने तर्क अघि सारेका छन्। उनले महालेखा नियन्त्रकको कार्यालयले देखाएको अनियमितता खर्च नियम बाहिर भन्न खोजेको र त्यसलाई बेरोजो भनिने भन्दै नगरसभाले बेरोजो रकम फर्चुट गर्ने बताए। हामीले चाहिँ यहाँ नगरसभामा यी कुराहरू चाहिँ प्रमाण चाहिँ पुर्याएर नगरसभाबाट अनुमोदन गराएर महालेखा परीक्षण कार्यालयमा पठाउने एउटा प्रक्रिया छ। तैपनि अब जसरी चाहिँ सङ्घीय सरकारले बेरोजो खर्च गर्ने विभिन्न खालका मेकानिजमहरू छन्, त्यो खालको मेकानिजम चाहिँ अहिले बनिसकेको छैन। त्यो नबनिसकेको अवस्थामा पनि बेरोजो खर्च गर्न चाहिँ त्यति सजिलो भएको छैन। अहिले परामर्श सेवा बापत मात्र 98,000 दिनु गलत। महालेखा परीक्षक। नगरपालिकाले एक्सरे खरिद कार्यका लागि परामर्श सेवा बापत इन्जिनियर सागर सिंहलाई 98,500 रुपैयाँ दिनु गलत भएको महालेखाले भनेको छ। प्रदेश सामाजिक विकास मन्त्रालयको कार्यक्रम पुस्तिकामा नै स्पेसिफिकेसन तोकेको अवस्थामा परामर्श सेवा बापतको भुक्तानी नियम सम्मत नभएको महालेखाले जनाएको छ। पेशकी दिएको रकम आर्थिक वर्षको अन्त्यसम्म फर्चुट गरिसक्नुपर्ने भए पनि कालिकाले पेशकी रकम 1,40,05,000 रुपैयाँ फर्चुट नगरेको पाइएको छ। त्यस्तै सामुदायिक सिकाइ केन्द्र सञ्चालन लगायत आयमूलक
क्रियाकलापका लागि संघीय सरकारले दिएको 6 लाख रुपैयाँ सशर्त अनुदानमा पेश भएको बिल भरपाई संलग्न नदेखिएको र सम्बन्धित इकाइबाट प्रतिवेदन नआएको महालेखाको प्रतिवेदनले बताएको छ। भ्याटमा नरहेको कम्पनी मार्फत सामान खरिद गरेको प्रतिवेदनमा उल्लेख छ। दर्शक महानुभाव, हामीसँग यस विषयमा कुराकानीको लागि जोडिनु भएको छ कालिका नगरपालिका चितवनका मेयर खुम नारायण श्रेष्ठ। हामी मेयर साहबसँग यही विषयमा कुराकानी गर्नेछौँ। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार नमस्कार। मेयर साहब, अब तपाईँको नगरपालिकामा त महालेखाले ध्यान तानिने नै गरेर 1.5 करोड रकम अनियमितता भुक्तानी गर्नुभएछ। आर्थिक अनुशासन त चटक्कै बिर्सनु भएछ नि? होइन, त्यो कुरो आएको छ। हजुर, महालेखा परीक्षणसम्म पनि हामीले बसेर छलफल गऱ्यौँ। अब त्यसको त्यो प्रक्रियाहरू पुर्याउनु पर्छ भन्ने कुराहरू भएपछि त्यो काम हामी गर्छौँ होइन। त्यो कुरो हामीसँग भएको हो, त्यो अब हामीलाई पनि थाहा भएको कुरो हो। तपाईँहरूलाई थाहा भएको कुरा हो। जस्तो अब बेरोजगारको सपरीक्षणका लागि स्थानीय तहले महालेखामा कागजपत्र पेश गर्नुपर्छ भनेको छ। अब कागजपत्र चाहिँ कहिले पेश गर्नुहुन्छ? होइन, यस्तो छ, यो हाम्रो चाहिँ यो नियमित हुने कुरो रहेछ बेरोजगारीको कुराहरू। अब गत वर्षको अहिले यो वर्षको होइन, यो आर्थिक वर्षको होइन, योभन्दा गत वर्षको हो। त्यो गत वर्षको अहिले त्यो अडिटले देखायो भने अब हामीले त्यसको आवश्यक कागजातहरू पेश गर्छौँ। हजुर, त्यसपछि अर्को वर्ष त्यसको चाहिँ फर्सेट हुन्छ। अब यति धेरै बेरोजगारको चाङ तपाईँको नगरपालिकाभित्र देखिँदा अनियमित खर्चको उद्देश्य आर्थिक अनियमिततासँग जोडिँदा कारबाहीको डर चाहिँ छ कि छैन? होइन, यस्तो छ, अब त्यो यो नियमित बेरोजगारहरू आउँदो रहेछन् होइन। कतिपय बेरोजगारहरू चाहिँ के हुँदो रहेछन् भन्दा जस्तो अब हामीले ठेकेदारहरूलाई चाहिँ ठेक्का दिएपछि यो मोबिलाइजेसन भन्ने हुँदो रहेछ होइन। हजुर, भन्नुहोस् न। त्यो रकमहरू हुँदो रहेछ। त्यसको पनि त्यो अब बिस्तारै चाहिँ तपाईँको चाहिँ कष्ट हुँदै जाँदाखेरि अर्को आर्थिक वर्षमा प्रवेश गर्दाखेरि तपाईँको त्यो पनि बेरोजगारीमा लेख्दो रहेछन्। कतिपय आवश्यक डकुमेन्ट्सहरू कागजातहरू नपुगेका कुराहरू हुन्छन् होइन। हजुर, ती कुराहरू आएपछि हामीले त्यो महालेखा परीक्षणको आउँदाखेरि उहाँहरूसँग सल्लाह गर्छौँ, उहाँहरूलाई भन्छौँ अब यो कागजातहरू पुगेन भनेपछि हामीले त्यो पुरा गरेर यो कर्मिक रूपमा चाहिँ तपाईँको चाहिँ गत वर्षको यो वर्षको अर्को वर्ष यो कर्मिक रूपमा हुने कुराहरू हो। र अब त्यो हामीले गर्दै गएको छौँ। र अब हामीले चाहिँ आफ्नो नगरपालिकाहरूमा त्यस्तो बेरोजगारी रकमहरू चाहिँ नआओस् भनेर टाइट गर्दै गएको छौँ। पहिलोभन्दा हाम्रोमा सुधार भएर आएको महालेखा परीक्षणले पनि हामीलाई चाहिँ त्यो सुझाव दिनुभएको छ र केही अब त्यो चाहिँ तपाईँहरूले आवश्यक कागजात डकुमेन्टहरू तयार गर्नु पर्यो गर्नुहोस् भन्नुभएको छ। त्यो अनुसार हामी गर्दै गइरहेका छौँ। डकुमेन्टहरू रेडी भयो त? होइन, तयारी छ। यो पहिलो वर्षको हो, योभन्दा अघिल्लो वर्षको हो यो जुन आएको बेरोजगारहरू। अब हामीले त्यसमा चाहिँ सबै सुधार गरेका छौँ। कहिलेसम्म तपाईँहरूले पेश गर्नुहुन्छ त कागजात? अघिल्लो वर्ष के भयो? यस्तो छ, हाम्रो त यो गत वर्षको बेरोजगारी अहिले देखायो महालेखा परीक्षणले चाहिँ वेबसाइटमा राखिन्छ होइन। हजुर, अब गत वर्षको त्यो देखायो भने हामीले अब यो त हाम्रो फर्सेट भइसकेको छ। जस्तो म कहाँ अब 3 करोड तपाईँको चाहिँ 20 लाख बेरोजगारी भनेका छन्, 1 करोड 40 लाख चाहिँ तपाईँको चाहिँ यो ठेकेदारहरूले चाहिँ लगाइदिएको यो टेन्डरको मोबिलाइजेसन पैसाहरू छन् भने यो बेरोजगारी म कहाँ अहिले छैन। देखायो, अहिले सिकिसकेको छ, सबै कागजातहरू पेश भइसकेको छ। अब तपाईँलाई प्रश्न गर्नु र तपाईँको नगरपालिकाप्रति तपाईँहरू जनप्रतिनिधि त्यहाँ जसले आफ्नो कार्य गर्छन् ती कार्य प्रतिनिधिहरूप्रति प्रश्न उठ्नु कसरी पनि जायज छ र कसरी महालेखाले तपाईँहरूलाई बेरोजगार रकम यति धेरै करिब 1.5 करोडको हाराहारीमा देखाउँछ भने एउटा एक्सरे मेसिनको लागि परामर्श लिने व्यक्तिलाई पनि तपाईँहरू यति धेरै रकम करिब 98,000 कत्रो महँगो तपाईँहरू परामर्श लिनु हुँदो रहेछ मेयर साहब। हजुर हजुर, परामर्श सेवा दिने व्यक्तिलाई पनि तपाईँहरूले त 98,000 तिर्नु हुँदो रहेछ। 98,000 भन्नुभयो? हजुर, मेरो आवाज सुन्नु भएको छ? मैले सुनेको, अलि राम्रोसँग भन्नुहोस्, अलिक क्लियर आएन। हजुर, मैले तपाईँलाई राम्रोसँग भने जस्तो तपाईँको नगरपालिका र तपाईँ नगरपालिकाको जनप्रतिनिधि हुनुहुन्छ, प्रमुख व्यक्ति हुनुहुन्छ, तपाईलाई प्रश्न यस कारण पनि गरेका छौँ कि बेरोजगारको लिस्ट र चाङ त छँदैछ। हुन त तपाईँहरूले अब त्यो बेरोजगारलाई यो अनियमिततासँग जोडेर हेर्न नमिल्ने भनेर
केही आधारहरू बनाउनु भएको होला। तपाईँले भनेअनुसार यो गएको वर्षको हो, कागजपत्र हराएको थियो, फेरि हामी खोज्दैछौँ गर्दैछौँ भनेर भनिरहनु भएको छ। तर पनि मेयर साहब तपाईँ सुन्नुहोस् है, मैले तपाईँलाई भने जस्तो एउटा परामर्श गरे बापत एक्सरे मेसिन खरिद गर्नको लागि कस्तो किसिमको मेसिन ल्याउने अथवा कसरी मेसिन ल्याउने भनेर परामर्श दिने व्यक्तिलाई मात्र 98,000 रुपैयाँ तपाईँहरूले दिनुहुन्छ भने त्यहाँ बेरुजु भएन भनेर कसरी भन्छ त महालेखा परीक्षक? होइन, मलाई त्यो 98,000 भन्ने कुरो चाहिँ मैले अहिले मात्रै सुने हजुरको मुखबाट, होइन? हजुर। त्यो एक्सरे मेसिन भनेको हामीले त्यो 16-17 लाखको मेसिन किनेको होला मेरो विचारमा, 8-10 लाख कतिको हो, होइन? तर त्यसको त्यत्रो पैसा चाहिँ जस्तो मलाई लाग्दैन। मैले अहिले भर्खर सुने। तपाईँलाई यो विषय थाहा थिएन? मलाई यो विषयमा थाहा थिएन। त्यस्ता धेरै विषयहरू छन्। कर्मचारीको अतिरिक्त समय भत्ता 1,85,000 रुपैयाँ छुट्याउनु भएको रहेछ, त्यो बेरुजुमा आएको छ। अब कर्मचारीहरू नि सबैजना खुसी छन् होला यसरी भत्ता पाएपछि त। अब तपाईँले बताउनु भयो यो भर्खर मैले भने पछाडि मात्र सुन्नुभयो, तर यो त महालेखा परीक्षकले बेरुजु भएको रकममा उल्लेख गरेको कुरा हो। यति पनि तपाईँलाई थाहा छैन? होइन, यसो त्यो परामर्शको विषयमा त्यति पैसा लियो भन्ने कुरो थाहा थिएन। हजुर। कर्मचारीहरूको त्यो चाहिँ सेवा सुविधाको विषयमा चाहिँ हामी चाहिँ नि बिहानबाट काम गर्छौँ। भोलि पनि म बिहान 7 बजे जान्छु, अरू कर्मचारी पनि मैले 7 बजे बोलाएको छु। हामी किन भन्दा बिहान बेलुका बसेर काम गर्नुपर्ने हुन्छ। स्थानीय तहमा अहिले कामको बढी लोड छ, समस्या छ, त्यो भएर अतिरिक्त उहाँहरूलाई दिनुपर्ने सेवा सुविधा दिने कुराहरूमा हामीले दिएका छौँ, होइन? त्यसमा 2 मात्रै भएन, त्यसमा पनि तपाईँको चाहिँ कति घन्टा बिहान कति घन्टा काम गरेको छ, बेलुका कर्मचारीलाई काम लगाइसके पछाडि ती कर्मचारीको मनोबल उच्च बनाउनको लागि, ती कर्मचारीलाई कामको सम्मान गर्नको लागि तपाईँहरूले अतिरिक्त भत्ता दिनुभयो। त्यसमा प्रश्न होइन के, अतिरिक्त भत्ता दिएको कुरासम्म तपाईँहरू उल्लेख गर्नुहुन्न, तपाईँहरूको अडिट रिपोर्टमा राख्नुहुन्न भने महालेखाले बेरुज देखाउँछ भने त्यसलाई कसरी अनियमिततासँग नजोड्ने त? होइन, यस्तो छ। अब त्यो अतिरिक्त कुरो त अब उहाँहरूले काम गर्नुहुन्छ, काम गरेको त पाउने कुरो भयो, हामीले दिने भनेर निर्णय पनि गर्छौँ बोर्डले, होइन? हजुर। त्यसको कार्यविधि बनाउनु पर्ने रहेछन्, कुरो बुझ्नुभयो नि? अनि तपाईँलाई थाहा थिएन कार्यविधि बनाउनु पर्ने रहेछ? होइन, त्यो पहिलो तपाईँको बोर्डले निर्णय गर्यो। बोर्डले निर्णय गर्दाखेरि तपाईँको पछि चाहिँ महालेखाले भन्यो नि त। अब हामीलाई पनि त्यो सबै कुरो थाहा हुने कुरो भएन। कार्यविधि बनाउनुहोस् भने चाहिँ हामीले कार्यविधि बनाएर अनि तयार गरिसकेपछि त्यो चाहिँ फरिफर्च भइसकेको छ। गत वर्षको कुराहरू हुन्थ्यो, होइन? अहिले त्यो यति धेरै स्थानीय तहमा मेयर साहब तपाईँले प्रश्न आफ्नो नगरपालिकाप्रति र आफू र आफ्ना प्रतिनिधिहरूप्रति किन पनि उठाउन जरुरत छ भने यति धेरै स्थानीय तहमध्ये सबैभन्दा धेरै बेरुजु चाहिँ तपाईँकै स्थानीय तहमा चाहिँ किन देख्यो त महालेखाले? होइन, मेरोमा होइन, त्यो यो सबै स्थानीय तहमा हुने कुराहरू हो, होइन? यो सामान्य हो भनेको हिजोदेखि 4वटा गाउँ विकास समिति बनेर आएको, हिजोदेखिको बेरुजी छ। त्यो बेरुजीको फर्सेटको कुरोमा तपाईँको हाम्रो लेखा समिति बनाएर पनि हुँदैन। अहिले सङ्घीय सरकारले अथवा प्रदेश सरकारले एउटा तपाईँको चाहिँ त्यो अब एउटा कानुन बनाइदिएर चाहिँ कसरी स्थानीय तहको बेरुजी, अब हाम्रो चाहिँ नीतिगत बेरुजीहरू हुन्, त्यो नीतिगत बेरुजी कसरी फर्सेट गर्ने भन्ने कुरोमा एउटा तयार भएको छैन। त्यो भइसकेपछि हामी कहाँ पनि हुने कुराहरू रह्यो, होइन? अहिले त्यतिकै तपाईँको चाहिँ हिजोदेखि आएको बेरुजीहरू थपिँदै गएको छ। अब हामीले पनि त्यो बेरुजी चाहिँ फर्सेट गर्न सक्दैनौँ र महालेखा परीक्षक पनि देखाउने काम मात्रै काम गर्ने हो, उनले पनि फर्सेट गर्न सक्दैन। हामीले सोधेका छौँ महालेखा परीक्षकबाट पनि अडिट गर्ने आउने सरहरूलाई, सर यो कसरी फर्सेट गर्ने के हो भनेपछि यो चाहिँ नि अब मन्त्रालयले चाहिँ अब सङ्घीय सरकारले कानुन बनाउँदैछ, बल्ल फर्सेट हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ उहाँले, होइन? हजुर मेयर साहब, तपाईले भन्नुभयो महालेखाले देखाउने काम हो भनेर। अब यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ? अब त्यहाँ अनियमितता छ अथवा बेरुजु छ भने पछाडि तपाईसँगै तपाईँका प्रतिपक्षमा बसेका अथवा स्थानीय जनता तपाईँबाट धेरै अपेक्षा गरेका थिए, ती सबैजनाले त होइन यो केही न केही यसमा दालमा कुछ कालाए भनेको जस्तो केही न केही त सोच्छन्। ती जनताहरूलाई चाहिँ कसरी स्पष्ट बनाउनुहुन्छ? होइन, मैले तपाईँलाई प्रश्न पारेँ, यो हेर्ने ठाउँ छ। हामी जो को आउँदा पनि हाम्रो हरितापुर हेर्छौँ भने हामी देखाउन सक्छौँ, होइन? हजुर। यो एउटा प्रक्रिया नपुगेको कुरोलाई प्रक्रिया पुर्याएर लिएर जाने हो। हिजोदेखि आएको बेरोजीहरू छन्, यसलाई कसरी घटाउने भन्दाखेरि हामीले बनाएर लेखा समिति बनाएर चाहिँ लाने भनेर हामीले भन्यौँ। तर पनि अहिले सङ्घीय सरकारले त्यो अब सायद अब मलाई लाग्छ सहसचिव या उपसचिवको संयोजकमा एउटा समिति बनाउने भन्ने कुरोहरू अहिले कुरो सुनिरहेका छौँ। त्यो बनाइदियो भने त्यो समितिले अब जस्तो हामी कहाँ भएको बेरोजी हामीले नै चाहिँ निर्णय गरेर हटाउने होइन कि हामीभन्दा उपल्लो हामीलाई निगरानी गर्ने समितिले हामीले गरेको ठिक छ बेठिक छ निगरानी राखिदिनु पऱ्यो नि।
त्यो कुरो हेर्ने चाहिँ एउटा समिति बनेपछि अब यसलाई कर्मी रूपमा चाहिँ यो विरोधीहरू चाहिँ हट्दै जाने कामहरू चाहिँ हुन्छन् भन्ने मलाई लाग्छ। हस् मेयर साहब, अब प्रश्न उठिसके पछाडि प्रश्नहरूलाई पनि स्पष्ट रूपमा सत्य तथ्य बाहिर आउने गरी बेरोजगारको करिब 1.5 करोड भन्दा बढी रकम देखाएको छ महालेखा परीक्षकको कार्यालयले। यो विषयप्रति हामी पनि निरन्तर फलोअप गर्नेछौँ र यो बेरोजगार रकम अनियमिततासँग जोडिएको छैन भनेर तपाईँहरूले पनि आफ्नो ठाउँबाट देखाउने कोसिस गर्नुहोला, यदि तपाईँहरू सत्यतामा रहनु भएको छ भने। होइन, ठिक छ। यो विषयमा तपाईँहरूले फलो गर्ने कामहरू गर्नुहोस्। हजुर, हामी पनि यो विषयमा चाहिँ कसरी यसलाई चाहिँ कानुन सम्मत गर्ने जाने कुराहरू छन्, त्यसलाई जान्छौँ। अब हामी पनि एउटा समाज सेवाको लागि लागेको मान्छे हौँ, हाम्रो कुनै स्वार्थ कुनै त्यस्ता मान्छे होइनौँ, होइन। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो खुमनारायण श्रेष्ठ, जो मेयर हुनुहुन्थ्यो कालिका नगरपालिका चितवनबाट। करिब 1.5 करोड भन्दा बढी अनियमितता भएको अथवा बेरोजगार रकम देखाएको थियो महालेखा परीक्षकको कार्यालयले, र यही विषयमा हामी कुराकानी गर्दैथ्यौँ। यद्यपि यो विषयमा हामीले कुनै पनि बेरोजगार रकम त्यो देखिएको हो अडिट गर्दाखेरि, तर त्यसरी अनियमितता नभएको भनेर उहाँले प्रश्न बनाउने कोसिस गर्दै हुनुहुन्थ्यो। अब लागौँ अर्को रिपोर्टतर्फ। सरकारले नै चुरे क्षेत्र उत्खनन गरेर भारतलाई गिटी, ढुङ्गा र बालुवा बेच्ने निर्णय गरेपछि यो निर्णय अहिले बहसको विषय बनेको छ। नदीजन्य पदार्थको जथाभावी उत्खनन मुलुकको समग्र वातावरणमा प्रतिकूल असर परिरहँदा यसले धेरै स्थानका गाउँ बस्तीमा पारेको जोखिम आफैमा कहाली लाग्दो पनि छ। तर पनि यो मनपरीलाई धेरै ठाउँमा अझै निर्वाध स्वतन्त्रता जारी छ। धेरै स्थानीय तहको कमाउको लागि लोभलाग्दो आय स्रोत बन्नु र त्यही लोभमा लोभिएर बाँकी केही नसोच्ने प्रवृत्ति हावी हुँदा भोलिका सन्ततिका लागि मरुभूमि नेपाल भन्ने भयलाग्दो सम्भावना पनि बढ्दो छ। मापदण्ड विपरीत हुने जथाभावी दोहनलाई स्थानीय सरकारदेखि केन्द्र सरकारसम्मको र राजनीतिक दल तथा तिनका नेताहरूको आशीर्वादको कारण पनि यो विकृति मौलाएको छ। तर सरकारवाला निकायहरू चुप बसेपछि धेरै स्थानमा अहिले स्थानीयवासी र गाउँलेहरू नै अघि सरेर यस्ता विकृति विरुद्ध आवाज उठाउन थालेका छन्। दाङको गढवा गाउँपालिकामा पनि स्थानीयवासी आन्दोलनमा उत्रिएका छन्, नदी दोहन रोक्न दबाब दिएका छन्। दाङबाट स्थानीयको सहयोगमा टिभी जर्नलिस्ट सुरेश श्रेष्ठले पठाएको यो रिपोर्ट हेरौँ। 1.5 दर्जन ट्रिपर र स्काभेटर रोकियो। राप्ती नदीमा मापदण्ड विपरीत जथाभावी नदीजन्य वस्तु उत्खनन गरिएको विरोधमा स्थानीय बासिन्दा विरोधमा उत्रिएका छन्। गढवा गाउँपालिका 5 धर्मपुर र मगहर गाउँका स्थानीयले उत्खनन भइरहेको स्थानमा पुगेर जथाभावी उत्खनन रोक्न दबाब दिँदै विरोधमा उत्रिएका छन्। स्थानीयवासीको विरोधपछि 17-18 वटा टिपर र 6-7 वटा स्काभेटर नदी क्षेत्रमा रोकिएका छन्। सम्झौता विपरीत आफ्नो गाउँमा समेत उत्खनन गरेपछि महगर गाउँका बासिन्दा विरोधमा उत्रिएका हुन्। यता धर्मपुर गाउँका बासिन्दाले भने सम्झौता विपरीत उत्खनन गरेर गाउँ बस्ती जोखिममा पारेको भन्दै आन्दोलित बनेका छन्। क्षेत्र छुट्याइदिनु पर्यो, हामी सधैँभरि पीडित भयौँ। हाम्रो जनताले हामी सधैँभरि प्रत्येक साल यस्तै गरेर तपाईँको उत्खनन गरिरहेका हुन्छन्, तर सम्झौता हुन्छ, केही पैसामा सम्झौता गर्छन् वा बाटो बनाइदिने सम्झौता गर्छन्, रुखरो काम गर्छन्, तर वास्तविक यही नगरिकन उत्खनन गर्न लगाउँछन् र क्षेत्र कस्तो छ नि नदी कटान गरेको लगभग झनै 30 वर्ष जति भएको कटान एरियामा चाहिँ अलि चाहिँ लगभग धान हल्का अनि बदामहरू रोप्ने अनि तरकारी रोप्ने काम भइरहेको हुन्छ। त्यसमा नजिकै खनिदिएपछि कटान हुन्छ भनेर हामीले अपलोड गरेको। 1 करोड 30 लाखमा गाउँपालिका नै लोभिएपछि गढवा गाउँपालिकाले ठेक्का लगाएको स्थानबाट ठेकेदारहरूले ठूला मेसिनरी औजार प्रयोग गरेर नदीजन्य वस्तुको जथाभावी उत्खनन गर्दै आएका छन्। सम्झौता बमोजिम 1 महिनाका लागि उत्खनन बापत ठेकेदार कम्पनीले गाउँपालिकालाई 1 करोड 30 लाख रुपियाँ बुझाउनेछ, जुन सम्झौता यही जेठ 31 गतेसम्मका लागि लागू हुनेछ। केही दिन अघि पनि विरोध भएपछि उत्खनन कार्य रोकिएको थियो, पछि फेरि उत्खननको कार्य जबरजस्ती सुरु गरिएको थियो। धर्मपुरको घाटमा गढवा गाउँपालिकाले नै ठेक्का लगाएको छ। पालिकाले ठेक्का लगाएको र आफूहरूले राजस्व बुझाएको हुनाले उत्खनन गरेको ठेकेदार प्रतिनिधिको दाबी छ। जनताको तटबन्ध भत्काएर उत्खनन। जनताको तटबन्ध कार्यक्रमले बनाएको तटबन्ध भत्काएर उत्खननको लागि बाटो बनाइएको छ। उत्खनन गर्दा नदीका बीच भागमा ठूला ठूला खाडल खनिएका छन्। बिहान 4 बजेदेखि शुरू हुने उत्खनन कार्य राति अबेरसम्म जारी रहन्छ। ठेकेदार कम्पनीले गाउँपालिकाको आडमा नदीको तटबन्धका लागि बनाएको ड्याम पनि भत्काएको छ, जसले बर्खामा गाउँ बस्तीमा बाढी पस्ने सम्भावना बढेको छ। राप्ती नदीको दोहन नरोकेसम्म नियन्त्रणमा लिएको टिपर र स्काभेटर नछाड्ने अडान स्थानीयवासीको छ। गाउँपालिका मात्र नभई जिल्ला समन्वय समिति र प्रहरी प्रशासनको समेत मिलेमहत्व रहेको स्थानीयवासीको आरोप छ।
हामी यस विषयमा छोटो कुराकानी गर्छौं। हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ बडवा गाउँपालिका दाङका अध्यक्ष सहजराम अहिर। हामी उहाँसँग कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब गाउँ बस्ती नै जोखिममा पर्ने गरी राप्ती नदी दोहन गर्न दिनुभएछ भन्ने तपाईलाई आरोप छ स्थानीयको। के आफ्नै गाउँवासीको बस्ती उजाड पार्न तपाईलाई त्यहाँका जनताले अध्यक्ष बनाएका हुन्? सुन्दा कठोर सुनिएला। त्यस्तो गरेका छैनौँ। हाम्रो त्यो यही गरेर ठेक्का लगाएको ठाउँबाट उठाछन्। अब त्यो जुन तटबन्धन भत्काएको भन्नुहुन्छ, तटबन्धन त्यो बाटो बनाएर ल्याएछन्। बाटो गरिदिने बनाउने शर्तमा ठेकेदारसँग कुराकानी भएको छ। ठेकेदारले बाटो बनाउँछन् र त्यो उत्खननको लागि अब त्यो गाउँ बस्तीमै डुब्ने किसिमको त्यो उत्खनन भएको छैन। त्यो कोभिडको कारणले अब ठेक्का भएको क्वान्टिटी उठाउनको लागि जिल्ला गाउँपालिकाले सिफारिस गरेर विपद व्यवस्थापनबाट गरेर हामी उठाउन भनेका छौँ। त्यस्तो गलत ठाउँ उठाउन लागेपछि हामी उनीहरूलाई धम्काएका पनि छौँ। त्यस्तो नउठाउनु। अध्यक्षज्यू, तपाईले सामान्य रूपमा यसको जवाफ दिइरहनु भएको छ, तर आज मात्र पनि स्थानीयले त्यहाँको ट्रक, त्यस पछाडि त्यहाँ उत्खनन गर्न आउने ट्रिपर, एक्सकाइभेटर सबैलाई रोकेर विरोध गर्न विवश छन् र ती स्थानीयले के आरोप लगाएका छन् भने अध्यक्षज्यू 1,30,00,000 गाउँपालिकाले कमाउने लोभमा क्रसर ठेकेदारलाई मनपरी गर्न दिने छुट पाएका हुन् भनेर उहाँहरूले आरोप लगाउनु भएको छ। हैन, त्यो ठाउँमा जुन ठाउँमा विरोध गरेका थिए म गएको थिएँ, त्यहाँ लम्ही र गढवाको दुईटैको सिमाना पर्छ। लम्हीले आफ्नो एरिया दिएको छ, हामीले गढवातिरको दिएका छौँ र त्यो सबै क्रसरमा ल्याउने गरेको कारणले त्यसरी जुन किसिमले भनेका छन् त्यो किसिमले छुट हामीले दिएका छैनौँ। त्यो नदीमै उठाएका छन् र त्यो जनताहरू बोलाएका थिए। म त्यहाँ गएको थिएँ। जनताको बिचमै त्यो बाटो पानी जुन तटबन्ध भत्काएको कुरा आएको छ, त्यो कुरालाई उहाँहरूको सामुन्नेमा तुरन्त बनाउने शर्तमा त्यो भएको छ। त्यहाँ ठेकेदार पनि, त्यो तटबन्धको ठेकेदार पनि थिए। ठेकेदारले पनि बनाइदिने शर्तमा बाटो, अब त्यो गाउँका पनि मान्छेहरू गाई भैँसी हिँड्ने पनि त्यो बाटो हो। अलिकति गाडी चढाउनको लागि तोडफोड गरेर बनाएका छन् र त्यो तुरन्तै बनाउने शर्तमा ठेकेदारसँग गरेका छन्। अन्तमा अध्यक्षज्यू, अन्तमा तपाईलाई प्रश्न गरे जस्तो त्यहाँ ठेका दिँदाखेरि प्राकृतिक सम्पत्तिहरूको बस्ती नै उजाड पार्ने गरी दोहन हुँदाखेरि स्थानीयले त आरोप लगाएका छन् गाउँपालिका अध्यक्षज्यूकै संलग्नतामा केही प्रलोभनमा परेर उत्खनन गर्न दिए भनेर। तर कसरी भन्नु भएको छ, म पनि त्यो ठाउँमा पुगेको थिएँ। गाउँको माग के थियो भने अध्यक्षज्यू थोरै रोके यहाँलाई, अब यो यति साँच्चीकै बस्ती नै उजाड पार्ने गरी उत्खनन भएको हो भने सम्बन्धित ठेकेदारसँग र गाउँलेसँग तपाईँले कुराकानी गर्नुभयो भनेर बताउनु भएको छ। भोलिको दिनमा यो किसिमको समस्या नआउनको लागि, यस किसिमले प्राकृतिक सम्पत्ति दोहन नगर्नको लागि तपाईँले स्थानीय सरकार भएको हैसियतले अधिकार छ कि छैन रोक्नलाई? रोक्नलाई हामी गएर त्यहाँ गलत किसिमको नखन्नु। जनताको बिचमै मैले आजै पनि भने त्यस्तो खाल्टो खन्न पाइदिन र यो बाटो बनाइदिनु, यो तुरन्तै बनाउनु पर्छ भन्ने जनताको बिचमा त्यहाँ त्यो प्रतिबद्धता जाहेर गराएको छु। ठेकेदार पनि त्यही थिए, जनताको तटबन्धको बनाउने त्यो ठेकेदार पनि त्यो बाटो बनाउने र त्यसपछि जनताको एउटा के थियो, जनताको तटबन्धबाट त्यो पानी निकासको झरन जाने बेला एउटा दुईटा होम पाइप लागेको छ, त्यसले पानी पुरै जान सकेन, यो गाउँ डुबान हुन्छ भन्ने कुरा भने त्यसलाई पनि म त्यहीँबाट जनताको तटबन्धको हाकिमलाई कुरा गरेको छु। पर्सि देखेर प्राविधिक हिसाबले त्यहाँ होम पाइप कसरी हाल्ने त्यो पनि हाल्ने कुराहरूमा सहमति भएको छ र त्यसरी जुन किसिमले भन्नुहुन्छ त्यो किसिमले पुरै गाउँ बस्तीमै जाने किसिमले जुन किसिमले उचालिएको छ त्यो किसिमले खनाइ भएको छैन। त्यो किसिममा त्यो नदीकै जुन नदीजन्य पदार्थ हो EIA गरेर ठेक्का चलाएको र ठेक्काबाट उसको क्वान्टिटी नपुगेको कोभिडको कारणले जुन प्राकृतिक स्रोत साधनको जुन आम्दानी गाउँपालिकाले गर्ने त्यो किसिमको उसको क्वान्टिटी नपुगेको कारणले प्रक्रिया अनुसारको जिल्ला विपद व्यवस्थापनसँग समन्वय गरेर हामी त्यो दिएका छौँ र जसरी तपाईँहरूले उठाइराख्नु भएको छ त्यो किसिमले गाउँ बस्तीमा पानी डुबान
त्यसरी हुँदैन, जाँदैन। हामी पनि सचेत छौँ, हामी पनि जनताप्रति जिम्मेवार छौँ। हजुर अध्यक्षज्यू, तपाईँको प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद। तपाईँले भन्नुभयो तर कोभिडको बहानाले नै धेरै यसरी जुन प्राकृतिक सम्पत्तिहरू दोहन नहुन्, गाउँलेहरू डुबानमा नपरुन् र तपाईँको गाउँलेहरूले अमूल्य मतदान गरेर तपाईँलाई आफ्नो अभिभावकको रूपमा निर्वाचित गराएका हुन् र अभिभावक नै सोचुन्, यति हो हाम्रो अपेक्षा। त्यो हुँदैन, त्यो गर्न दिँदैनौँ हामीले, त्यसको हामी व्यवस्था गर्छौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो यस विषयमा कुराकानी गर्नको लागि सहज राम अहिर, जो अध्यक्ष हुनुहुन्थ्यो गढवा गाउँपालिका दाङका, र उहाँले बताएअनुसार आज मात्र पनि मैले गएर गाउँले र ठेकेदारसँग कुराकानी गरिरहेको छु। यो विषयलाई हामी पनि हाम्रो जनताप्रति उत्तरदायी छौँ। यसरी प्राकृतिक सम्पत्तिको दोहन गर्ने र गाउँलाई उजाड बनाउने, गाउँ डुबानमा पराउने कुरामा चाहिँ हामी छैनौँ। यो कुरालाई हामी मापदण्डमा लिएर आएर मात्र यसरी क्रसर उद्योगहरू सञ्चालन गर्न दिनेछौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ। यसै विषयमा हामीले कुराकानी गर्नको लागि जिल्ला समन्वय समिति दाङकी सूचना अधिकारी सवित्रा पुनसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ। कार्यक्रमको समयभन्दा निर्धारित समयभन्दा अगाडि नै हामीले समय माग गरेका थियौँ र यही विषयमा हामी कुराकानी गर्नको लागि जोडिँदैछौँ। यति बेला हामीसँग जिल्ला प्रशासन कार्यालय दाङका प्रमुख हामीसँग जोडिनु भएको छ, दीर्घनारायण पौडेल। उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्टुडियो साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। अब दाङमा कसरी यो क्रस्टर उद्योग, त्यस पछाडि खानीहरू लगायतका अन्य प्राकृतिक सम्पत्तिहरू उत्खनन गर्न जोडिएका कुनै पनि कम्पनीहरू अथवा ती व्यवसायहरू कसरी सञ्चालन भइरहेका छन्, मापदण्ड अनुगमनहरू कसरी गरिरहेको छ सिडिओ कार्यालयले? यो जिल्ला अनुगमन समिति छ, जिल्लामा अनुगमन समिति छ, अनुगमन समितिले अनुगमन गरिरहेको छ। हजुर। र जुन चाहिँ मापदण्डभन्दा बाहिर गएका उत्खननहरूलाई चाहिँ नखान्न भनेर चाहिँ अनुगमन समितिले निर्देशन दिइरहेको अवस्था छ। अब तपाईँले बताइरहनु भएको छ हामीले गरिरहेका छौँ यो विषयमा आफ्नो सक्रियता पूर्ण रूपमा दिएका छौँ भनेर। आज भर्खरको मात्र एउटा घटना गढवा गाउँपालिका धर्मपुर र मगर गाउँमा भइरहेको जथाभावी उत्खननको विरोधमा गाउँवासी नै उत्रिए। 1.5 दर्जन बढी टिप्पर र स्काइवेटर स्थानीयवासीले रोकेका छन् र स्वयं स्थानीयवासीले त्यहाँका स्थानीय जनप्रतिनिधिलाई पनि आरोप लगाएका छन्। केही रकम त्यहाँका ठेकेदारहरूबाट जसले त्यहाँ क्रसर उद्योग सञ्चालन गरिरहेका थिए, प्राकृतिक सम्पत्ति दोहन गर्ने ती ठेकेदारहरूबाट रकम पाएको भएर जनप्रतिनिधि पनि किनिए, हाम्रो बस्ती त उजाड हुने भयो भनेर गुनासो गरेका छन्। यो विषयमा तपाईँहरूले बुझ्नुहुन्छ? अब हामीले त्यो विषयमा के हो भनेर हामी बुझ्छौँ, अनुगमन समितिले बुझ्छ है। र त्योबाट चाहिँ त्यो अनैतिक कामहरू भएको छ उसलाई चाहिँ नगर्न भनेर निर्देशन दिन्छ समितिले। अब अन्तमा मैले तपाईँलाई, समय पनि छोटो छ, हामीले तपाईँसँग कुराकानी गरिरहँदाखेरि अन्तमा मैले प्रश्न गरेँ जस्तो यसरी मापदण्ड विपरीत सञ्चालन भएका, त्यस पछाडि अनुगमन पनि एकदमै शून्य आधारमा भइरहेको, गाउँ बस्ती उजाड भएको र केही सेटिङको आधारमा, पैसाको प्रलोभनको आधारमा प्राकृतिक सम्पत्तिहरू दोहन भइरहेको घटनाहरू जताततै छन्। दाङमा पनि अझ धेरै छन्। तर यति हुँदाहुँदै पनि स्थानीयले विरोध गर्दा, जनप्रतिनिधिलाई आरोप लगाउँदा पनि प्रशासनको सक्रियता चाहिँ किन न्यून मात्रामा? यहाँ प्रशासनको सक्रियता एकदम छ। प्रशासनले जुन चाहिँ नियम विपरीत भएका कुराहरूलाई चाहिँ रोक्न चाहिँ अगाडि बढिरहेका छ। अब जुन चाहिँ नियमसँग भएका कुराहरूलाई चाहिँ प्रशासनले रोक्ने कुरा रहेन र नियमसँग नभएको कुराहरूलाई चाहिँ रोक्छ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सिडिओ साहब। यसरी प्राकृतिक सम्पत्तिको दोहन कुनै पनि मापदण्ड र नियम विपरीत भएका छन् भने यसको नियामक निकाय जिल्ला प्रशासन कार्यालय हो र यहाँको सक्रियता पनि देखियोस्। धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो दीर्घनारायण पौडेल, जो प्रमुख जिल्लाधिकारी हुनुहुन्थ्यो दाङ जिल्लाको। अवैध रूपमा भइरहेको उत्खननको विषयमा उहाँहरूले बुझ्ने र यो विषयमा यदि मापदण्ड विपरीत सञ्चालन भएका छन् भने ती उद्योगलाई कारबाहीको दायरामा लिएर आउने हामी सक्रियता देखाउनेछौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ। यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ।
कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र कुनै पनि समस्यामा पर्नु भएको छ र गुनासो छ भने तपाईहरुले हामीलाई टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो हटलाइनमा। जुन नम्बरहरुमा फोन गर्दा तपाईको पैसा लाग्ने छैन 1660 011 24 24 98 015 724 24 98 84 011 037 मा फोन गर्न सक्नुहुनेछ र देश तथा विदेशमा रहनु भएको छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हाम्रो विभिन्न सोशल प्लेटफर्महरू भाइबर, व्हाट्सएप र त्यसैगरी हाम्रो फेसबुक पेज अफिसियल र त्यसैगरी युट्युबमा पनि तपाईहरु हामीसँग तपाईको समस्या लिएर जोड्न सक्नुहुनेछ र हामी तपाईको समस्यालाई प्राथमिकताको साथ सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौं र तपाईको समस्या र गुनासो सम्बोधनको लागि महत्त्वपूर्ण प्रयास जारी राखिरहेका छौं। कोरोना कहरको समय छ, आफू पनि सुरक्षित रहनुहोस् र आफ्नो आफन्तलाई पनि सुरक्षित राख्नको लागि सचेत नागरिकको भूमिका निर्वाह गर्नुहोस्। स्वास्थ्य मापदण्ड पूरा गर्नुहोस्, साबुन पानीले हात धुनुहोस्, उपलब्ध छ भने सेनिटाइज गर्नुहोस्, घरबाट काम नपरिकन बाहिर ननिक्लनुहोस्। यो बेलामा कोरोना हटेको छैन, कोरोनाको संक्रमण केही घटेको मात्र हो। त्यसैले आफू बच्नुहोस् र आफ्ना आफन्तलाई पनि बचाउनुहोस्। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्ते।